पछिल्लो 24 घण्टामा नेपालमा थप 8659 जनामा कोरोना संक्रमण पुष्टि, थप 58 जनाको निधन। निषेधाज्ञामा उपत्यकाका सडक टल्काइँदै रोड मार्किङको काम सुरु। प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेससँग मागे विश्वासको मत। जोखिमयुक्त स्थानमा परीक्षण बढाउन स्थानीय तहलाई आग्रह। सरको ब्याज दरबारे एनआईसी एसियालाई राष्ट्र बैंकले सोध्यो सत्य तथ्य के हो। काठमाडौँ उपत्यकामा एकै दिन थपिए 3825 कोरोना संक्रमितको शव जलाउन बागमती किनारमा अस्थायी शवदाह स्थल बनाइयो। स्वास्थ्यमा सुधार आएपछि पूर्व रानी कोमल शाहलाई आईसीयू वार्डमा सारियो। केएमसी र हेम्स अस्पताललाई काठमाडौँका सिडिओले सोधे स्पष्टीकरण। उपत्यका बाहिर रहेका विदेशी पर्यटकलाई निर्वाध काठमाडौँ आउन दिइने। शेरबहादुर देउवालाई भेट्न बुढानीलकुण्ठ पुगे प्रधानमन्त्री केपी ओली। सेनाका अवकाशप्राप्त स्वास्थ्यकर्मीलाई तयारी अवस्थामा रहन निर्देशन। नेप्से परिसूचक 5 अङ्कले घट्यो। शेयर बजार सम्बन्धी ठूलो खबर। राष्ट्रपतिद्वारा रेलवे अध्यादेश जारी। गण्डकीका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई कोरोना संक्रमण पुष्टि भयो। एमालेका लुम्बिनी प्रदेशका सदस्य अमर बहादुर डाँगेले दिए राजीनामा। माओवादीले फिर्ता लियो समर्थन। केपी ओली सरकार अल्पमतमा। यातायात, एयरपोर्ट र विद्यालय सम्बन्धी ठूलो खबर। राष्ट्रिय सभा उपचुनावमा विपक्षीको गठबन्धन डाक्टर खेमलाल देवकोटा साझा उम्मेद्वार। कोरोना संक्रमितलाई प्लाज्मा थेरापी कति ठिक कति बेठिक, यसबारे पूरी जानकारी। भारतबाट आउने यात्रु क्वारेन्टाइन बस्न तोकिए 8 होटल, दैनिक शुल्क 3000 सम्म पर्ने। काठमाडौँ बाहेक 4 विमानस्थलबाट आकस्मिक उडानको अनुमति। सांसदहरूको पीसीआर टेस्ट गर्नका लागि स्वाब संकलन थालियो। आजबाट फेरि कुन कुन जिल्लामा सवारीमा जोर बुजर प्रणाली लागू गरियो त? यसबारे महत्त्वपूर्ण सूचना। कुखुराको मासुको मूल्यमा मन परी मासुको मूल्य यतिसम्म बढाइयो। राष्ट्रिय सभा उपनिर्वाचनमा उम्मेद्वार बन्न सम्पत्ति विवरण बुझाउनु पर्ने। आजदेखि कुन कुन जिल्लामा लकडाउन र निषेधाज्ञा लगाइयो अनि कुन कुन जिल्लामा खुकुलो बनाइयो त? यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। सुनको मूल्य तोलामा 300 ले घट्यो। रवि लामिछानेले सुरु गरे सबै नेपालीलाई सहयोग गर्न सरकारलाई नरम शैलीमा गरम दनक। निषेधाज्ञामा पनि काष्ठमाण्डव पुनर्निर्माणको काम धमाधम सुरु। माधव समूहको निष्कर्ष कारबाही बोक्नुभन्दा सामूहिक राजीनामा दिनु उपयुक्त। विवाहमा 2 वटा गाडी र 15 वटा जन्ती लैजान पाइने। प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याउने तयारी। फेरि शैक्षिक सत्र गुम्ने चिन्ता तर व्याप्सन भन्छ। अहिले नै यस्तो भन्न मिल्दैन, सत्ता आउँछ जान्छ। लोकतन्त्र जोगाउने व्यवहार प्रधानमन्त्रीले देखाउनु भएन भन्दै कांग्रेसको भनाई। फ्रन्टलाइनका कर्मचारीको निधन भए प्रदेश एक सरकारले परिवारलाई 25 लाख रुपैयाँ दिने। कोरोना उपचारमा तोकिए भन्दा बढी शुल्क लिने अस्पताललाई कारबाहीको चेतावनी। जनस्वास्थ्य संकटकाल घोषणाको तयारी। विभागीय मन्त्रालयमा छलफल। केपी ओली प्रति रामकुमारी झाँक्रीको टिप्पणी। हामी एक्लै डुब्दैनौ, तिमीलाई पनि लिएर डुब्छौ। पेट्रोलियम पदार्थको मूल्य भारतमा बढ्यो, नेपालमा पनि बढ्न सक्ने। पूर्व राजादेखि पूर्व प्रधानमन्त्रीसम्म कोरोना संक्रमित भए। केपी ओलीको योजना विफल बनाउन विपक्षी दलले गर्दैछन् यस्तो तयारी। प्रधानमन्त्री केपी ओलीलाई देउवाको जवाफ, हामी सहयोग गर्न सक्दैनौ। कोरोना महामारी बढेसँगै एसई बारे अन्यल परीक्षा होला कि ग्रेडिङ, यसबारे पूरी जानकारी। आखिर एसई कक्षा 12 र सबै विद्यार्थीको परीक्षा कहिले हुन्छ त? यसबारे महत्त्वपूर्ण सूचना। श्रम स्वीकृति अनलाइनबाट मात्र दिने सरकारको निर्णय। भारतमा भेटियो 1000 गुणा बढी संक्रामक अर्को भेरिएन्ट, यसैले महामारी व्यापक बनाएको वैज्ञानिकको दाबी। कुखुरा बिक्री नहुँदा किसान चिन्तित, दाना नपाएर मर्न थाले कुखुरा। यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द पहिलो खबर, कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 58 जनाको मृत्यु भएको छ भने 8659 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार 20756 जनाको पीसीआर परीक्षणमा 8605 र 616 एन्टिजेन परीक्षणमा 54 जना गरी 8659 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा हालसम्म कोरोना भाइरस सक्रिय संक्रमितको संख्या 3,59,610 पुगेको छ भने आजसम्म कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 66,352 पुगेको छ। जसमध्ये 4,764 जना संस्थागत आइसोलेसनमा र 61,588 जना होम आइसोलेसनमा रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 1993 रहेको छ। हालसम्म देशभर 2,89,783 जना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमणबाट हालसम्म नेपालमा 3,475 जनाको मृत्यु समेत भएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा मात्र काठमाडौँ उपत्यकामा 3,825 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी स्वास्थ्य जनसंख्या मन्त्रालयले जोखिमयुक्त स्थानमा परीक्षण बढाउन स्थानीय तहहरूलाई अनुरोध गरेको छ। मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमको बुधबार बसेको बैठकले जोखिमयुक्त स्थानमा कन्ट्र्याक्ट ट्रेसिङ गरी नमुना संकलन गर्न आग्रह समेत गरेको छ। त्यसैगरी सरकारले कोरोनाको उपचारको शुल्क तोके भन्दा बढी शुल्क लिने निजी अस्पताललाई कारबाही गर्ने चेतावनी समेत दिएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयले बुधबार एक सूचना जारी गर्दै यस्तो चेतावनी दिएको हो। कोरोना महामारीको दोस्रो लहरमा संक्रमण तीव्र भई मृत्यु हुनेको संख्या समेत बढ्दै गएपछि सरकारले जनस्वास्थ्य संकटकाल हेल्थ
इमर्जेन्सी घोषणा तयारी गरेको छ। नेपालमा पछिल्ला दिनमा संक्रमण तीव्र हुनुका साथै अस्पतालमा भर्ना हुने र ज्यान गुमाउने संक्रमित संख्या बढ्दै गएपछि सरकारले जनस्वास्थ्य संकटकाल घोषणा गर्न लागेको हो। देशका सम्पूर्ण संयन्त्र कोरोना महामारी परिचालन गर्ने विषयमा स्वास्थ्य जनसंख्या मन्त्रालयले विज्ञहरूसँग सल्लाह गरी तयारी अगाडि बढाएको मन्त्रालयका एकजना अधिकारीले बताउनु भएको छ। यानि कि जनस्वास्थ्य संकटकाल घोषणा तयारी गरिएको छ भने विभागीय मन्त्रालयमा छलफल समेत भएको छ। त्यसैगरी प्रदेशिक सरकारले कोरोना महामारीमा खटिएका फ्रन्टलाइनका कर्मचारीको निधन भए प्रति परिवार 25 लाख रुपैयाँ दिने निर्णय गरेको छ। पहिचान, निदान, उपचार, बिरामीको ओसार पसार र शव व्यवस्थापनमा प्रत्यक्ष रूपमा खटिएका चिकित्सक, स्वास्थ्यकर्मी, चालक र सरसफाई कर्मी र कर्मचारीको कोभिड-19 का कारण मृत्यु भएका परिवारलाई क्षतिपूर्ति स्वरूप नेपाल सरकारले प्रदान गर्ने क्षतिपूर्ति रकम दोहोरो नहुने गरी एकमुष्ट 25 लाख रुपैयाँ दिने निर्णय गरेको प्रदेश एक सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश सरकारले कोरोना संक्रमितको उपचार र शव व्यवस्थापनमा खटिएका स्वास्थ्यकर्मी र कर्मचारी संक्रमित भए उपचार खर्च बेहोर्ने निर्णय हिजो बसेको प्रदेश एकको मन्त्री परिषदले गरेको छ। त्यसैगरी दर्शकवृन्द, अहिलेसम्म पूर्व राजादेखि पूर्व प्रधानमन्त्रीसम्म कोरोना संक्रमित भइसकेका छन्। भारतको कुम्भ मेलामा सहभागी भएर फर्किए लगत्तै पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व रानी कोमल शाहमा संक्रमण पुष्टि भएको थियो। केही दिनमै घरमै बसेका शाह दम्पति काठमाडौँको थापाथली स्थित नर्भिक अस्पतालमा भर्ना भएर उपचार गराइरहेका छन्। स्वास्थ्यमा सुधार आएपछि पूर्व रानी कोमल शाहलाई आइसियुबाट वार्डमा सारिएको छ भने पूर्व राजा ज्ञानेन्द्र शाहको अवस्था भने सामान्य रहेको बताइएको छ। यसअघि पूर्व प्रधानमन्त्री तथा एमालेका वरिष्ठ नेता झलनाथ खनाललाई पनि कोरोना संक्रमण पुष्टि भएको थियो भने त्यसैगरी सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाललाई पनि कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। त्यसैगरी ऊर्जा मन्त्री टोपबहादुर रायमाझीलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी वहालवाला मन्त्रीलाई संक्रमण देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओली पनि कन्ट्र्याक्ट ट्रेसिङमा परेका थिए। गत वर्ष प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा, राजनीतिक सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सल्लाहकार राजन भट्टराईमा समेत संक्रमण देखिएको थियो। केही दिनअघि कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मालाई पनि कोरोना संक्रमण पुष्टि भएको थियो भने हाल उनी होम आइसोलेसनमा रहेका छन्। त्यसैगरी एमाले नेता एवं साहित्यकार मदननाथ पाश्रित, एमाले केन्द्रीय सदस्य विष्णु रिजाल लगायत पनि संक्रमित रहेका छन्। यसैकारण अहिले नेताहरूमा पनि कोरोना संक्रमण फैलिँदै गएको छ। कोरोनाबाट बच्न हामी सबैले स्वास्थ्य मापदण्ड अवश्य पनि अपनाऊ, बाहिर जाँदा मास्क र सेनिटाइजरको अवश्य पनि प्रयोग गरौँ र साबुन पानीले पटक पटक कम्तीमा 20 देखि 30 सेकेन्डसम्म राम्ररी हात धुने गरौँ। दर्शकवृन्द, कोरोना सम्बन्धी आज आएका सम्पूर्ण समाचारहरू तपाईहरुमा राखिसकेका छौं। आउनुस् अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। माओवादी केन्द्रले समर्थन फिर्ता लिएसँगै सरकार अल्पमतमा परेको छ भने समर्थन फिर्ताको पत्र बुधबार बिहान संसद सचिवालयमा बुझाएको छ। माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले संसद सचिवालयका सचिव गोपालनाथ युगीलाई पत्र बुझाएका हुन्। संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णय लगत्तै नेकपा माओवादी केन्द्र सरकारबाट बाहिरिएको थियो, तर सरकारलाई दिएको समर्थन भने कायमै राखेको थियो। बुधबार समर्थन फिर्ताको पत्र बुझाएपछि माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले पत्रकारसँग भने प्रधानमन्त्रीले संविधान विपरीत कदमहरू चाल्दै गइरहनु भएको छ। उहाँकै सरकार निरन्तर रहिरहँदा राष्ट्रियता, लोकतन्त्र र जनजीविका सबै मुद्दाहरूमा गम्भीर खतरा पैदा भएर कालान्तरमा राष्ट्रिय स्वाधीनताकै मुद्दा गम्भीर खतरामा पर्न सक्ने भएकाले आजैका मितिदेखि लागू हुने गरी समर्थन फिर्ता लिएका छौं भन्दै उनले बताएका छन्। अल्पमतमा परेका प्रधानमन्त्री ओलीले यही वैशाख 27 गते संसदको विशेष अधिवेशनबाट विश्वासको मत लिँदैछन्। तत्काल कायम रहेको सदस्य संख्याको बहुमत नपुगे ओली सरकार ढल्ने समेत रहेको बताइएको छ। दर्शकवृन्द, विशेष गरी माओवादी केन्द्रले सरकारको समर्थन फिर्ता लिएको छ भने केपी ओली सरकार अल्पमतमा परेको छ। आउनुस् अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, आजबाट फेरि कुन जिल्लामा लकडाउन र निषेधाज्ञा लगाइएको छ र कुन जिल्लामा सवारीमा जोरबुजोर प्रणाली लागू गरिएको छ त आउनुस् तपाईहरुलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, कोरोना भाइरसको महामारी रोकथाम तथा नियन्त्रणका लागि निषेधाज्ञाको आदेश जारी गरिएका जिल्लाको संख्या 52 पुगेको छ। कोरोना संक्रमण बढ्दै गएपछि 40 जिल्लाका जिल्ला प्रशासन कार्यालयले पुनः र 12 जिल्लाका निश्चित स्थान तोकेर आंशिक निषेधाज्ञाको आदेश जारी गरेका हुन्। बाँके, सुर्खेत, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, कैलाली, पर्सा, दाङ, कञ्चनपुर, पाल्पा, चितवन, रूपन्देही, बर्दिया, सल्यान, सुनसरी, जाजरकोट, रुकुम पश्चिम, डडेलधुरा जिल्लामा भने जिल्लाभर लागू हुने गरी निषेधाज्ञाको आदेश जारी भएको गृह मन्त्रालयले जनाएको छ। त्यस्तै झापा, गुल्मी, प्युठान, बाजुरा, उदयपुर, बजाङ, कपिलवस्तु, नुवाकोट, धनुषा, अर्घाखाँची, बैतडी, दैलेख, महोत्तरी, डोल्पा, डोटी, नवलपरासी पूर्व, रोल्पा, मुगु, बारा, सिराहा र नवलपरासी पश्चिममा पनि जिल्लाभर निषेधाज्ञा रहेको छ। मन्त्रालयका अनुसार तनहुँ, म्याग्दी, ताप्लेजुङ, रामेछाप, स्याङ्जा, कालीकोट, मकवानपुर, गोर्खा, काभ्रेप्लाञ्चोक, मोरङ, दार्चुला र बागलुङमा निश्चित क्षेत्र तोकेर निषेधाज्ञाको आदेश जारी गरिएको छ। हिजो बिहानदेखि महोत्तरी, रोल्पा, मुगुमा पनि पूर्ण निषेधाज्ञा जारी गरिएको छ भने तनहुँ र म्याग्दीमा आंशिक रूपमा निषेधाज्ञा लागू गरिएको छ। म्याग्दीको बेनी नगरपालिका क्षेत्रभित्र वैशाख 22 गते राति 12 बजेदेखि आउँदो वैशाख 31 गते राति 12 बजेसम्म निषेधाज्ञा गरिएको छ भने बुधबारदेखि नै तनहुँको रिसिङ गाउँपालिकाको वडा नम्बर 2, 3, 4, 5, 6, 7 र 8 वडामा आंशिक रूपमा निषेधाज्ञा लागू गरेको छ। यस्तै जिल्ला प्रशासन कार्यालय बारा र सिराहाले
वैशाख 23 गते बिहान 6 बजेदेखि अनिश्चितकालका लागि निषेधाज्ञा लागू हुने जनाएको छ। यस्तै रोल्पामा पनि बुधबारदेखि लागू हुने गरी पूर्ण निषेधाज्ञा लागू गरेको छ। हामीले बताएका यी सबै जिल्लाहरूमा निषेधाज्ञा र लकडाउन लगाइएको छ भने अहिलेसम्म नेपालमा लकडाउन र निषेधाज्ञा लगाउने जिल्लाको संख्या भने 52 पुगिसकेको छ। यी सबै जिल्लाहरूमा सवारीमा जोरबुजुर प्रणाली लागू भने गरिएको छैन। केही जिल्लाहरूमा सवारीमा जोरबुजुर प्रणाली लागू गरी सवारी चल्न दिएको छ भने धेरैजसो जिल्लाहरूमा भने सवारी ठप्प पारिएको छ। देशभर सवारीमा जोरबुजुर प्रणाली लागू गर्ने सम्बन्धी नेपाल सरकारले अहिलेसम्म आधिकारिक निर्णय भने गरिसकेको छैन। यसबारेमा थप केही जानकारी आयो भने तपाईहरुमाझ आगामी रिपोर्टहरूमा पनि जानकारी दिने प्रयास गर्नेछौं। आउनु छ अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अहिले काठमाडौँ उपत्यकाका अधिकांश निर्माण साइट बन्द रहेका छन्। निषेधाज्ञा लागेपछि श्रमिक घर फर्किएका छन् भने ठेकेदारहरू पनि सवारीको पास र काम जारी राख्ने अनुमति नपाएको भन्दै हात बाँधेर बसेका छन्। तर सडक विभागले सडक संकेत चिन्ह कोर्ने काम, रोड मार्किङ गर्ने काम भने निषेधाज्ञाको मौका पारेर तीव्र पारेको छ। सडकमा आवागमन कम हुँदा काम गर्न सहज भएकाले विभागले मार्किङको काम यही समय रोजेको हो। काठमाडौँको सडक डिभिजन कार्यालयका प्रमुख कुबेर नेपालीले यस्तो कामका लागि धेरै संख्यामा मजदुर नलाग्ने भएकाले कोभिड-19 विरुद्ध उनीहरूलाई सचेत बनाएर सावधानी सहित काम भइरहेको समेत बताइएको छ। दर्शकवृन्द, विशेष गरी निषेधाज्ञाको समयमा पनि रोड मार्किङको काम उपत्यकामा गर्न थालिएको छ। आउनु छ अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पार्टीका नेताहरूसहित बुधबार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको निवास पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत दिन सहयोग मागेका छन्। तर कांग्रेसले सहयोग गर्न नसक्ने जवाब फर्काएको छ। कांग्रेस पदाधिकारी बैठकले 27 वैशाखको प्रतिनिधि सभा विशेष अधिवेशनमा विश्वासको मत लिन आउँदा प्रधानमन्त्रीलाई फेल गराउने निर्णय गरेको भोलिपल्ट एमाले अध्यक्ष समेत रहेका ओली उप प्रधानमन्त्री एवं एमाले महासचिव ईश्वर पोखरेल, एमाले संसदीय दलका उपनेता सुभाष नेमाङ, गृहमन्त्री रामबहादुर थापा बादल र अर्थमन्त्री विष्णु पौडेललाई लिएर देउवा निवास बुढानीलकोट पुगेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा निवास पुगेका हुन् भने शेरबहादुर देउवाले भने यसमा कुनै पनि सहयोग गर्न नसक्ने बताएका छन्। त्यसैगरी विशेष अधिवेशन मार्फत विश्वासको मत लिन संसदमा जाने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमपछि विपक्षी दलहरूबीच फेरि अविश्वासको प्रस्ताव दर्ताको बहस सुरु भएको छ। स्रोतका अनुसार सोमबार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच आगामी रणनीति बारे संवाद भएको थियो। मंगलबार कांग्रेस पदाधिकारीको बैठक बस्यो भने माओवादी नेताहरूले राजधानीमा उपलब्ध स्थायी कमिटी सदस्यहरूसँग छलफल समेत गरेका थिए। कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढानीलकोटमा बसेको पदाधिकारीको बैठकमा ओलीको सम्भावित कदम र त्यसलाई कसरी रोक्ने भन्ने विषयमा छलफल भएको थियो। यानि कि प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याउने तयारी भने गरिएको छ। यसै सम्बन्धी नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै अहंकार र दम्भ त्यागेर सत्यानाश हुनबाट जोगिन आग्रह समेत गरेकी छन्। उनले ट्विटरमा लेखेकी छन्, हामी त डुब्छौं नै, हामी सत्यानाश हुन्छौं नै, तिमीलाई पनि लिएर डुब्छौं भन्दै उनले बताएकी छिन्। यानि कि हामी एक्लै डुब्दैनौं, तिमीलाई पनि लिएर डुब्छौं भन्दै केपी ओली प्रति रामकुमारी झाँक्रीले टिप्पणी गरेकी छिन्। आउनु छ अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पत्रकार रवि लामिछानेले सरकारप्रति कडा टिप्पणी गरेका छन् भने 3 करोड नेपालीका लागि राम्रो सूचना र साथ दिने बाचा समेत गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, आज सरकार भन्दा कयौं गुणा जिम्मेवार भएर नागरिक अभियन्ता, कलाकार, खेलाडी, पूर्व कर्मचारी, पूर्व प्रहरी, सामाजिक सञ्जालमा उल्लेख्य फलोअर्स भएका संसारभरका नेपाली तथा नेपालीलाई माया गर्ने मानिसहरू, सचेत बौद्धिक वर्ग, नयाँ राजनीतिक दल, केही पुरानी दलका पनि नयाँ सोच भएका नेता एवं केही गर्न हुटुटी भएका हर क्षेत्रका मानिसहरू लागि परेका छन्। केही अक्सिजनको जोहो गर्न जुटेका छन् भने केही एम्बुलेन्स त कोही खानाको व्यवस्थापनमा। हरेक असल मानिसको आफ्नो तर्फबाट केही न केही योगदान दिन तसाड मसाड गर्दैछ। यस बीचमा हामी चाहिँ यी सबै मनकारी मानिसहरूले प्रदान गर्ने सेवाको समन्वय गर्दैछौँ। बिहान 7 बजेदेखि भोलिपल्ट बिहान 2 बजेसम्म हामी हेल्प डेस्क मार्फत तपाईहरूलाई सघाउँदछौँ भन्दै उनले बताएका छन्। आउनुस् मिलेर भिड नगरी अगाडि बढौँ, कोभिड विरुद्ध लडौँ, जे आवश्यक भए पनि हामीलाई 98 51 32 21 11 र 98 01 03 81 81 मा सम्पर्क गर्नुहोला भन्दै रवि लामिछानेले टेलिफोन नम्बर पनि दिनुभएको छ। उनले भनेका छन्, चिन्ता नगर्नुस्, हामी पनि छौँ भन्दै उनले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिएका छन्। त्यसैगरी उनले एउटा अर्को स्ट्याटस पनि लेखेका छन्, ठिक समयमा अस्पताल सुरु गरेका कारण दुर्गम कालीकोटमा यो विपत्तिका सेवा प्रदान गर्न सकिएको छ। स्वास्थ्यकर्मीलाई 50% भत्ता दिन्छौँ, जनशक्ति अभाव हुन दिन्नौ भन्दै सरकारले राजकोट अस्पतालका स्वास्थ्यकर्मीहरूलाई यो सुविधा दिने नदिने केही जानकारी दिएको छैन। तर सरकारले नदिए पनि हामी जसरी पनि 50% भत्ताको जोहो गर्नेछौँ। यसै पनि हाम्रो टिमले भत्ताको लोभमा सेवा गरेको छैन र गर्दैन पनि। राजकोट अस्पतालका स्वास्थ्यकर्मीहरूप्रति सलाम भन्दै उनले सामाजिक सञ्जाल फेसबुकमा यस्तो लेखेका हुन्। दर्शकवृन्द, तपाईहरुलाई यस बारेमा के लाग्छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन भने नबिर्सिनु होला। आउनु छ अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतमा यसै पनि कोरोना भाइरसका संक्रामक नयाँ भेरिएन्ट फैलिरहेका छन्, जसको संक्रमणले देशकै अवस्था बेहाल भइरहेको छ। यही बीच त्यहाँका वैज्ञानिकहरूले झन् चिन्ताजनक खबर सार्वजनिक गरेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार भारतमा अहिलेसम्मकै खतरनाक 1000 गुणा भन्दा
बढी संक्रामक अर्को नयाँ भेरिएन्ट फेला परेको हो, जसलाई वैज्ञानिकले N44 के नाम दिएका छन्। यो म्युटेन्टले भारतका केही स्थानमा आतंक मचाइरहेको वैज्ञानिकले दावी समेत गरेका छन्। यो भेरिएन्ट 10 देखि 1000 गुणासम्म बढी संक्रामक छ, जसका कारण भारतमा कोरोना महामारीको दोस्रो लहर चरम सीमामा पुगेको बताइएको छ। आउनु सबहरुको समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतबाट सातामा 2 उडान नेपाल आउने गरी यात्रु रहने गरी 8 वटा होटललाई क्वारेन्टाइन तोकिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार भारतबाट आउने हवाई यात्रु यी 8 वटा होटलमा मात्र क्वारेन्टाइन बस्नुपर्नेछ। मन्त्रालयले गोदावरी स्थित भ्यू स्कुटी, गुहेश्वरी स्थित माधव होटल, एयरपोर्ट स्थित एयरपोर्ट होटल, गौशाला स्थित अमादबलम होटल, गौशाला स्थित रिडरसिन, गौशाला स्थित आनन्द आश्रम, जगाती स्थित फार्म हाउस रिसोर्ट र जगाती स्थित युवान रिसोर्टलाई होटल क्वारेन्टाइनका रूपमा तोकिएको छ। यी होटलमा 10 देखि 91 कोठासम्म उपलब्ध रहेका छन्। दैनिक शुल्क 3000 सम्म तिर्नुपर्ने भएको छ भने यात्रु अनिवार्य 10 दिन क्वारेन्टाइनमा बस्नुपर्ने बताइएको छ। त्यसैगरी वायुसेवा कम्पनीले आपतकालीन अवस्थामा काठमाडौँका बाहेक मफसलका थप 4 विमानस्थल कार्यालयबाट उडान अनुमति लिन सक्ने भएका छन्। प्राधिकरण स्रोतका अनुसार त्रिभुवन विमानस्थल कार्यालय, नेपालगञ्ज नागरिक उड्डयन कार्यालय, पोखरा नागरिक उड्डयन कार्यालय, सुर्खेत नागरिक उड्डयन कार्यालय र लुक्ला स्थित तेन्जिङ हिलारी विमानस्थलबाट आकस्मिक उडानको अनुमति लिन सकिने भएको छ। त्यसैगरी काठमाडौँ उपत्यका भन्दा बाहिर रहेका विदेशी पर्यटक निर्वाध काठमाडौँ आउन सक्ने भएका छन्। गृह मन्त्रालयले बुधबार सबै जिल्ला प्रशासन कार्यालयलाई पत्र लेख्दै पर्यटनलाई काठमाडौँ आउन सहजीकरण गर्न निर्देशन समेत दिएको छ। त्यसैगरी दर्शकवृन्द, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। मंगलबार एन्टिजेन परीक्षणमा कोरोना संक्रमण देखिएपछि PCR परीक्षण गराएका उनलाई कोरोना संक्रमण पुष्टि भएको हो। आउनु सबहरुको समाचारतर्फ लागौं। दर्शकवृन्द, निषेधाज्ञामा सरकारी अनुगमन भएको फाइदा उठाउँदै ब्रोइलर कुखुराको मासुको बेच्ने खुद्रा पसलेहरूले मनपरी मूल्य लिने गरेको उपभोक्ताले गुनासो गरेका छन्। काठमाडौँ उपत्यकाका खुद्रा मासु पसलेहरूले होलसेलमा भन्दा प्रति केजी 75 रुपियाँ महँगो मूल्य लिने गरेको उपभोक्ताहरूले गुनासो गरेका छन्। आज काठमाडौँ उपत्यकामा खुद्रा पसलहरूमा ब्रोइलर कुखुराको तयारी मासुको कारोबार 400 रुपियाँमा भएको छ। यो मूल्य भने 50 रुपियाँ महँगो रहेको छ। त्यसैगरी लकडाउनका कारण किसानहरू मर्कामा परेका छन्। दैनिक दाना पानी औषधि खुवाउनु पर्ने अवस्थामा दाना समेत नपाएर कुखुरा मर्न थालेपछि किसानहरू चिन्तित बनेका छन्। कुखुरा मर्न थाल्नु र बिक्री नै नहुनु ठूलो समस्या भएको किसानहरू बताउँछन्। 1.5 महिना अघिदेखि दाना पानी र औषधि खुवाएर हुर्काइरहेका ब्रोइलर कुखुरा फार्मभरि छन्, तर बिक्री गर्ने कुनै सुरसार भने नरहेको बताइएको छ। आउनु सबहरुको समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना संक्रमणका कारण मृत्यु हुने संख्या बढ्दै गएपछि पशुपति क्षेत्रमा अस्थायी सप्ताह स्थल निर्माण थालिएको छ। बागमती किनारमा व्यवस्थित चिता नहुँदा सब व्यवस्थापनमा कठिनाई भएपछि 10 वटा चिता बनाउन थालिएको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाले बताएका छन्। कोरोना संक्रमणबाट मृत्यु हुनेको सब विगतमा विद्युतीय सप्ताह गृहमा मात्र व्यवस्थापन गरिन्थ्यो, तर पछिल्ला दिनमा कोरोनाबाट मृत्यु हुने संख्या बढेपछि बागमती किनारमा जलाउन पनि थालिएको छ। तर सो क्षेत्रमा व्यवस्थित चिता नहुँदा सब व्यवस्थापनमा समस्या हुँदै थियो। त्यसकारण संक्रमितको शव जलाउनका लागि बागमती किनारमा अस्थायी सप्ताह स्थल निर्माण थालिएको छ। त्यहाँका केही तस्बिरहरू तपाईहरुले स्क्रिनमा पनि देखिरहनु भएको छ। आउनु सबहरुको समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ जिल्ला प्रशासन कार्यालयले विवाहमा 15 जना व्यक्ति र 2 वटा गाडी प्रयोग गर्न पाउने बताएको छ। त्यसका लागि प्रशासन कार्यालयबाट अनुमति पनि लिनुपर्ने भएको छ। प्रशासन कार्यालयले दोस्रो पटक वैशाख 22 गतेदेखि 29 गतेसम्म निषेधाज्ञाको आदेश जारी गरेको छ। निषेधाज्ञाको समयमा विवाह व्रतबन्ध जस्ता संस्कारमा 15 जना व्यक्ति र 2 वटा गाडीमा ब्यानर राखेर जिल्लाभित्र र वा अन्तर जिल्ला आवत गर्न दिने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। आउनु सबहरुको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले वैदेशिक रोजगारीमा जानेका लागि बिहीबारदेखि अनलाइनबाट मात्र श्रम स्वीकृति जारी गर्ने भएको छ। बुधबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा बसेको बैठकले वैशाख मसान्तसम्म देशभरका श्रम कार्यालयबाट अन्तिम श्रम स्वीकृति जारी नगर्ने निर्णय गरेको हो। वैदेशिक रोजगार विभागका महानिर्देशक कृष्ण प्रसाद दवाडीले तत्काल विदेशका उडान बन्द भएको र जाने अवस्था नरहेकाले अनलाइनबाट मात्रै श्रम स्वीकृति जारी गर्ने निर्णय गरेको जानकारी दिएका छन्। दर्शकवृन्द, विशेष गरी श्रम स्वीकृति अनलाइनबाट मात्रै दिने सरकारले निर्णय गरेको छ। आउनु सबहरुको समाचारतर्फ लागौं। दर्शकवृन्द, केही सातादेखि कोरोना महामारीको दोस्रो लहर सुरु भएसँगै नजिकै गएको माध्यमिक शिक्षा परीक्षा एसई के हुन्छ भन्ने अन्यलता बढेको छ। यस वर्षको एसई परीक्षाको मिति जेठ 13 गतेदेखि 24 गतेसम्मका लागि तोकिसकेको छ। हरेक वर्ष चैतमा हुने एसईलाई 2 महिना शैक्षिक सत्र सारेर जेठका लागि तोकिएको हो। यस्तै 12 कक्षाको परीक्षा तालिका सार्वजनिक भए पनि यसबारे पनि कोरोना महामारीकै कारण अन्यल थपिएको छ। परीक्षा नजिकै गर्दा कोरोना महामारी झन बढ्दै गएपछि विद्यार्थी र अभिभावकमा यस वर्षको परीक्षा के हुने हो भन्ने चिन्ता थपिएको छ। अहिले नै एसई परीक्षा बारे कुनै पनि निर्णय नलिएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले बताउनु भएको छ। वैशाख अन्तिमसम्ममा कोरोना महामारीले कस्तो रूप लिन्छ त्यो हेरेर निर्णय लिने पौडेलले बताएका छन्। शिक्षाविद विद्यानाथ कोइराला भने एसई परीक्षा केन्द्रीय तहबाट गर्न आवश्यक नै नभएको बताउँछन्। संसदको शिक्षा तथा स्वास्थ्य समितिले दिएको निर्देशन पालना गरी एसई परीक्षा बारे के गर्ने भन्ने समस्या नआउने उनको भनाइ रहेको छ।
यस वर्ष कक्षा 12 को परीक्षा जेठ 26 गतेदेखि असार 4 गतेसम्मका लागि तोकिएको छ। दर्शकवृन्द, विशेष गरी विद्यार्थीहरूको परीक्षा हामीले बताएको मिति अनुसार तोकिएको छ भने कोरोना महामारीको रूप हेरेर परीक्षा लिन सक्ने बताइएको छ। यसबारेमा थप केही जानकारी आयो भने तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। तर फेरि शैक्षिक क्षेत्र घुम्ने चिन्ता रहेको बताइएको छ भने तर प्याप्सनले भनेको छ अहिले नै यस्तो भन्न मिल्दैन भन्दै प्याप्सनले भनेको हो। आउनु छ अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सुनको मूल्य तोलामा 300 रुपैयाँले घटेको छ। अघिल्लो दिन 90,600 रुपैयाँमा कारोबार भएको छापावाला सुनको भाउ आज भने 90,300 रुपैयाँमा झरेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आजका लागि महासंघले तेजाबे सुनको प्रति तोला मूल्य 89,800 रुपैयाँ तोकेको छ भने अघिल्लो दिन तेजाबे सुन प्रति तोला 90,100 रुपैयाँमा कारोबार भएको थियो। यस्तै चाँदीको प्रति तोला मूल्यमा पनि 5 रुपैयाँले गिरावट आएको छ। यसअनुसार चाँदीको मूल्य आज 1,320 रुपैयाँ तोकिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्लाज्मा थेरापीबाट कोरोना संक्रमितको उपचार गर्दा कति ठिक र कति बेठिक रहेको छ त? यसको उपचार गर्दा तपाईहरुलाई फाइदा त थाहा नै छन् भने यसका बेफाइदाहरू आखिर के रहेका छन् त? आउनुस् तपाईहरुलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, पहिलो कुरा त प्लाज्मा थेरापी दिँदा उचित सावधानी अपनाउन सक्ने हो भने रगतका माध्यमबाट सर्ने अन्य भाइरस र रोग सर्ने सम्भावना प्रबल रहन्न। सावधानी नअपनाउँदा एचआईभी, हेपाटाइटिस सी, हर्पिस लगायतका विभिन्न भाइरस सर्ने जोखिम हुन्छ। तर सबैभन्दा ठूलो डर त नयाँ प्रकारको भाइरसको उत्पत्ति हुन्छ भन्ने रहेको बताइएको छ। यसबाट तपाईहरुले आफै अनुमान गर्न सक्नुहुनेछ प्लाज्मा थेरापीले कति फाइदा र कति बेफाइदा गर्छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार रेलवे अध्यादेश 2078 जारी गरेकी छिन्। जनकपुर जयनगर रेलमार्गमा रेल सञ्चालनका लागि कानुनी बाटो खोल्न उक्त आदेश जारी गरिएको हो। उक्त रेलमार्ग सञ्चालनका लागि कानुनी बाटो खोल्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले अध्यादेशको मस्यौदा गरेको थियो। केही दिनअघिको मन्त्री परिषद बैठकले अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। दर्शकवृन्द, विशेष गरी राष्ट्रपतिद्वारा रेलवे अध्यादेश जारी गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली सेनाले अवकाश प्राप्त सैनिक स्वास्थ्य कर्मीलाई सेवामा फर्किन तयार रहन निर्देशन दिएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाको अध्यक्षतामा बसेको विशेष बैठकले 2072 साल भन्दा पछाडि नेपाली सेनाको स्वास्थ्य सेवाबाट अवकाश पाएका स्वास्थ्य कर्मीहरूलाई आवश्यक परेका बेलामा बोलाउन सक्ने गरी तयारी अवस्थामा रहन निर्देशन जारी गरेको हो। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय काठमाडौँले काठमाडौँको मेडिकल कलेज, केएमसी र एम्स अस्पताललाई स्पष्टीकरण सोधेको छ। कोरोना संक्रमितको उपचारका लागि सरकारले तोकेको भन्दा बढी शुल्क लिएको जानकारी आएको स्पष्टीकरण सोधिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभएको छ। त्यसैगरी सांसदहरूको कोरोना परीक्षणका लागि स्वाबको नमुना संकलन सुरु गरिएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा बिहान 10 बजेदेखि 5 बजेसम्म 2 दिन स्वाब संकलन हुने संसद सचिवालयले जनाएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, बागमती र लुम्बिनी प्रदेशमा राष्ट्रिय सभा सदस्य पदको उपनिर्वाचनमा उम्मेद्वार बन्ने व्यक्तिले सम्पत्ति विवरण पेश गर्नुपर्ने भएको छ। निर्वाचन आयोगले बागमती प्रदेशमा जेठ 6 गते र लुम्बिनी प्रदेशमा जेठ 17 गते राष्ट्रिय सभा सदस्यको पदको उपनिर्वाचन गर्दैछ। बागमती र लुम्बिनीमा नेकपा माओवादी केन्द्रका तर्फबाट निर्वाचित रामबहादुर थापा र चन्द्रबहादुर खड्काले दल त्याग गरेपछि रिक्त भएको ती पदमा उपनिर्वाचन हुन लागेको हो। निर्वाचन आयोगले बनाएको राष्ट्रिय सभा सदस्य निर्वाचन निर्देशिका 2076 अनुसार उपनिर्वाचनमा उम्मेद्वार बन्ने व्यक्तिले आफ्नो घर संख्या, घर रहेको स्थान, जग्गाको विवरण, किता नम्बर र क्षेत्रफल खुलाउनु पर्ने बताइएको छ। दर्शकवृन्द, विशेष गरी राष्ट्रिय सभा उपनिर्वाचनमा उम्मेद्वार बन्न सम्पत्ति विवरण बुझाउनु पर्ने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, एनआईसी एसिया बैंकले चर्को ब्याज लिएर सर्वसाधारण ऋणीलाई महामारीमा पनि दुःख दिएको खबरपछि नेपाल राष्ट्र बैंकले जवाफ माग गरेको छ। राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकालले बैंकलाई पत्र काटिएको पुष्टि गरेका छन् भने उनका अनुसार अचाकली ब्याज लिएर महामारीमा पनि ग्राहकलाई समस्या पारेको भन्ने विषय बाहिर आएपछि जवाफ माग गरिएको हो। बैंकले जवाफ भने फर्काएको छैन। दर्शकवृन्द, विशेष गरी चर्को ब्याज दर बारे एनआईसी एसिया बैंकलाई राष्ट्र बैंकले सत्य तथ्य सोधेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतमा पेट्रोलको मूल्य प्रति लिटर भारू 19 पैसा र डिजेलको मूल्य भारू 21 पैसा वृद्धि भएको छ। भारतीय सञ्चार माध्यमहरूले जनाए अनुसार राजधानी नयाँ दिल्लीमा पेट्रोल प्रति लिटर 90 रुपियाँ 74 पैसा कायम भएको छ भने डिजेलको मूल्य भारू 81 रुपियाँ 12 पैसा रहेको छ। भारतीय तोल कम्पनीहरूले मंगलबार पनि पेट्रोल पदार्थको मूल्य वृद्धि गरेका थिए भने मंगलबार प्रति लिटर पेट्रोलमा 67 पैसा र डिजेलमा 18 पैसा वृद्धि भएको थियो। नेपाल आयल निगमले भारतीय आयल निगमसँग कारोबार गर्ने भएकाले त्यसको असर नेपालमा पनि देख्न सक्ने अनुमान गरिएको छ। यसअघि नेपाल आयल निगमका अधिकारीहरूले मूल्य वृद्धिले पेट्रोलको मात्रा 140 सम्म पुग्न सक्ने बताइसकेका छन्। दर्शकवृन्द, विशेष गरी पेट्रोलियम पदार्थको मूल्य भारतमा बढेको छ भने नेपालमा पनि बढ्न सक्ने देखिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, गएको 12 वैशाखमै कारबाहीको तयारी गरेका अध्यक्ष ओली जसरी पनि आफ्नो समूहका सांसदहरूलाई कारबाही गर्ने पक्षमा रहेको माधव नेपाल समूहका नेताहरूको बुझाइरहेको छ। विश्वासको मत पाए पनि कारबाही गर्छन्, पाएनन् भने पनि किनारा लाउँछन्। ती नेताले भन्छन् एमाले अध्यक्ष ओलीले अदालतको फैसला अनुसार 2 जेठ 2075 बमोजिमको पार्टी सञ्चालन गर्नुपर्ने माग राखेर समानान्तर गतिविधि गर्दै आएको माधव नेपाल समूहका नेताहरूलाई चरणबद्ध रूपमा
रूपमा स्पष्टीकरण सोधेका छन्। पहिलो चरणमा नेता नेपाल सहित भीम रावल, घनश्याम भुसाल र सुरेन्द्र पाण्डेलाई स्पष्टीकरण सोधेर 6 महिनालाई कारबाही समेत गरेका थिए। माधव नेपाल समूहले यस्तो निष्कर्ष निकालेको छ कि कारबाही भोग्नु भन्दा सामूहिक राजीनामा दिनु उपयुक्त हुन्छ भन्दै निष्कर्ष निकालेको छ। आउनु अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, निषेधाज्ञामा पनि ऐतिहासिक सम्पदा काष्ठमाण्ड पुनर्निर्माणको काम नियमित भइरहेको छ। हाल दैनिक 30 कामदारले नियमित काम गरिरहेको उक्त सम्पदाको पुनर्निर्माण गर्नका लागि कामदारले सुरक्षाको मापदण्ड अपनाई भौतिक दूरी कायम गरेर काम गरिरहेका छन्। पछिल्लो समय कोरोना भाइरसको संक्रमण दर अत्याधिक बढेपछि निर्माणको काम नरोक्ने तर कामदार बीच दूरी कायम गर्ने सहमति अनुरूप काम भइरहेको छ। यसअघि वैशाख भित्र पुनर्निर्माणको काम सकी उद्घाटन गर्ने तयारी रहे पनि छानो छाउने काठ समयमै उपलब्ध नहुँदा पुनर्निर्माणको काम सक्न अझै केही समय लाग्ने भएको छ। दर्शकवृन्द, विशेष गरी निषेधाज्ञामा पनि काष्ठमाण्ड पुनर्निर्माणको काम धमाधम सुरु भएको छ। आउनु अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा आजको शेयर बजार सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज शेयर कारोबार मापक नेप्से परिसूचक 5.09 अंकले घटेर 2649.60 अंकमा झरेको छ। उता क वर्गका कम्पनीहरुको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 1.63 अंकले घटेको छ। आज कारोबार रकम भने 6 अर्ब नागेको छ। दिनभर भएका 78,761 कारोबारबाट 1,48,67,995 किता शेयर किनबेच हुँदा कारोबार रकम भने 6,21,68,14,313 रुपैयाँ पुगेको छ। त्यसैगरी आज कुन कम्पनीको शेयर मूल्य बढ्यो र कुन कम्पनीको शेयर मूल्य घट्यो यसबारेमा सम्पूर्ण जानकारीहरू तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौं। तपाईहरुले भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। आउनुहोस् आजको अन्तिम समाचार तर्फ लागौं। दर्शकवृन्द, लुम्बिनीमा नेकपा एमालेका प्रदेशसभा सदस्य अमरबहादुर डाङ्गी छेत्रीले राजीनामा दिएका छन्। दाङ 2 खबाट प्रत्यक्ष निर्वाचित डाङ्गीले बुधबार प्रदेशसभा सभामुखलाई राजीनामा पत्र बुझाएका हुन्। दर्शकवृन्द, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।